दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम यो हो कार्यक्रम उद्यम। स्वागत छ। नेपाली समुदायमा एउटा उखान छ, माल पाएर पनि चाल नपाएका हामी नेपाली। हामी सबैले प्रयोग गर्ने सुनेको यो उखानको आज हामी सप्रसङ्ग व्याख्या गर्दैछौँ। अथाह प्राकृतिक स्रोत साधन अर्थात् नेपालको बहुमूल्य सम्पत्ति जडीबुटी। 23 वर्षसम्म गरेको सरकारी जागिर छोडेर तेजपत्ता बेच्दै व्यावसायिक यात्रा सुरु गर्नुभएका उद्यमी रविन्द्रनाथ शुक्ला। आज जुन सुगन्धित तेल तपाईँले देख्नुहुन्छ, कसरी नेपालमा कहीँ कुरा गर्दाखेरि बौला बनाउँथे हामीलाई के घाँसबाट पनि तेल निस्किन्छ, कहीँ पागल जस्तो कुरा गर्छौ भन्ने किसिमको कुरा हुन्थ्यो कि। जटामसी, काँचो बेसार, सुगन्ध वाल, सुगन्ध कोकिला, टिमुर आदि जडीबुटीबाट तेल निकाल्ने सत्या हर्बल प्रणाली नेपालका उच्च हिमाली तथा पहाडी क्षेत्रमा खेर गइरहेका जडीबुटी प्रशोधन गर्ने र सङ्कलन गरी बाह्य मुलुक पठाउने उद्योगको सम्पूर्ण नालीबेली। टिमुर मेरो जान्छ, फ्रान्समा जान्छ, जर्मनी जान्छ, अस्ट्रिया जान्छ, अमेरिका जान्छ। तराईका जिल्लामा गर्न सकिने जडीबुटी खेती, सामुदायिक वनलाई जडीबुटीका लागि प्रयोग गर्न सकिने सम्भावना अनि गुमेको अवसर सबैलाई थाहा छ। पुरै नेपाली जनतालाई थाहा छ कि तराईको जङ्गलमा हाम्रो हर्रो बर्रो जति पनि पाउँछ। तर तपाईँ विश्वास गर्नु न, नेपालमा हर्रो बर्रो इम्पोर्ट हुन्छ, त्यो पनि थोरै होइन, 200 टन। नेपालमा जडीबुटी व्यवसायको वर्तमान अवस्था तथा चुनौती। कसैले तपाईँ नेपालमा जानुभयो, सबले भन्छ जडीबुटी प्रशोधन गरेर पठाइदिउँ। तर गएर कसैले सोध्नुहोस्, कुनै संस्था कुनै व्यक्ति यस्तो होस् कि जसले सिकाइदियोस् तपाईँले कि ल यो जडीबुटीले यसरी प्रशोधन र यहाँ बेचिदिनुहोस्। 5 लाख लगानीबाट सुरु गरेको जडीबुटी सङ्कलन तथा प्रशोधन उद्योगको हाल वार्षिक 10 करोडको कारोबार। 30 जनालाई प्रत्यक्ष रोजगारी। लुम्बिनी र कर्णाली प्रदेशका विभिन्न जिल्लाका गाउँ-गाउँबाट कच्चा जडीबुटी सङ्कलन गरी उद्योगमा बेच्ने पनि उत्तिकै। भान्सादेखि स्वास्थ्यका लागि चाहिने औषधि बनाउन प्रयोग हुने जडीबुटीको उचित सदुपयोगमा प्रविधिको अभाव र भइरहेको कमजोरी आजको कार्यक्रममा। दर्शकवृन्द, हाइलाइट्सबाट तपाईँले थाहा पाइसक्नु भएको छ कि आज हामी नेपालको महत्त्वपूर्ण सम्पत्ति जडीबुटीका विषयमा कुराकानी गर्दैछौँ। दर्शकवृन्द, तपाईँ हामीलाई थाहा छ कि नेपालको प्रमुख आय स्रोतको पर्याप्त सम्भावना भएको एउटा बहुमूल्य स्रोत जडीबुटी पनि हो र हामीलाई यो पनि थाहा छ कि यस्ता जडीबुटी नेपालका पहाडी तथा हिमाली जिल्लामा प्रचुर मात्रामा पाइन्छ। तर पनि तिनको जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा सङ्कलन हुन सकेको छैन, उचित प्रयोग तथा प्रशोधन हुन सकेको छैन। तेजपत्ता, सेतो चिनी, रिठा, टिमुर, पखनबेद, अमलबेद, अमला, काउलो, दालचिनी, पदमचाल, कुड्की, गुर्जो, लहरा, हर्रो बर्रो लगायत जडीबुटी देशका तराईका जिल्लादेखि पहाडी तथा हिमाली जिल्लामा प्रशस्त पाइन्छ। एउटा व्यक्ति, एउटा संस्था वा सरकारले मात्र एकल प्रयासले जडीबुटी सङ्कलन प्रशोधन कार्यमा पर्याप्त लाभ लिने अवस्था छैन, त्यो चाहे आर्थिक रूपमा होस् या प्रविधिका रूपमा। यो त नागरिक, निजी क्षेत्र तथा सरकारको सामूहिक समन्वयात्मक हातेमालोले लाभ उठाउन सकिने क्षेत्र हो। प्रविधि र सिपको अभावमा जडीबुटी प्रशोधन गर्न नसक्दा नेपालले बहुमूल्य सम्पत्ति अन्य मुलुकमा सस्तो मूल्यमा पठाउँछ अनि त्यसबाट बनेका सामान महँगो मूल्यमा खरिद गर्छौँ हामी नेपाली। माल पाएर पनि चाल नपाएका हामी। तराईका सामुदायिक वन हुँदै हिमाली जिल्लाका जडीबुटीसम्मको चर्चा गर्नु अघि उद्यमी रविन्द्रनाथ शुक्लाको यो महत्त्वपूर्ण अभिव्यक्ति कार्यक्रमको सुरुवातमा राख्दैछौँ। ध्यान दिएर सुन्नुहोस् है। तराईमा हेर्नु, सामुदायिक वन होस् या राष्ट्रिय वन होस्, तराईको वनलाई हेर्ने नजरिया जुन छ त्यो सबको नजरिया छ कि यो एउटा काठको स्रोत हो।
सालको काठ होला, खैरको काठ होला, तमाम काठहरू छन्, कुकाठहरू, जसको पनि हेर्ने दृष्टिकोण जुन छ त्यसलाई काठको रूपमा मात्रै हेर्यो, तर तराईमा भएका जडीबुटीहरूको सम्भावना देखेन। म तपाईँलाई सिम्पल एउटा इक्जाम्पल भन्छु। सबैलाई थाहा छ, पुरै नेपाली जनतालाई थाहा छ कि तराईको जङ्गलमा हाम्रो हर्रो बर्रो जति पनि पाउँछ। तर तपाईँ विश्वास गर्नु न, नेपालमा हर्रो बर्रो इम्पोर्ट हुन्छ, त्यो पनि थोरै होइन, 200 टन। 200 टन भनेको 2 लाख किलो हर्रो बर्रो, त्यो इन्डियाबाट इम्पोर्ट भएर आउँछ। हाम्रो जङ्गलमा सडेर जान्छ। यो चिजलाई के छ भने वन ऐनमा सानो एउटा परिवर्तन गरेर यसलाई जनतालाई ल जनताले कलेक्सन गरोस् र जनताले पाओस् भने जडीबुटी व्यवसायीहरूले किन्छ, हाम्रो आयुर्वेदिक औषधि उद्योगवालाहरू छन् उनले किन्छन्, सबलाई चाहिने चिज हो। तर हामीले गर्न सकिरहेछौँ। कारण के हो भने कानुनले दिइरहेको छैन। कानुनले अब त्यो कार्ययोजनामा हुनुपर्ने भन्छ। अब तपाईँ गएर पुरै तराईको जङ्गलको अहिले हरेक जिल्ला वन कार्यालयमा जानु र कार्ययोजना हेर्नुहोस्, कतिवटा जडीबुटीको नाम लेख्छ। काठको नाममा त्यहाँ सानो यत्रो झिनो काठ भए पनि त्यसको नाम लेख्छ। जडीबुटीको नाममा सायद एउटा दुईटा होला, त्यो नाम होला, त्यो क्वान्टिटी कति पाउँछ त्यो पनि सर्वे छैन भने त्यो कार्ययोजनामा छैन। सरकारी कानुनहरूमा त्यो सङ्कलन गर्ने विधि, अब त्यसलाई विभागबाट गर्नु पर्यो, काठमाडौँ जानु पर्यो, त्यो कसले गर्ने? यदि त्यो गरिदियो, सहज गरिदियो भने मलाई लाग्छ कोही सामुदायिक वनले काठ नकाटे पनि हुन्छ, कोही राष्ट्रिय वनको काठ नकाटे, मतलब काठको आवश्यकता पूर्ति गर्नलाई काटोस् त्यो भने होइन मैले। तर आर्थिकोपार्जनको लागि रुख ढाल्नुपर्छ भने जरुरी छैन। तपाईँ झोला लिएर जङ्गलमा जानुहोस्, पैसा लिएर आउनुहोस्। एउटा तराईको जङ्गलले कमसेकम मिनिमम लोएस्ट भ्यालु भन्ने हो भने 1-1 करोडको रुपियाँ हामीले हरेक वर्ष खोलामा फालिदिइरहेछौँ। कुरा हर्रो बर्रोको मात्र होइन, निमको रुख त्यसको दाना पनि जडीबुटी हो। सामुदायिक वनले निमको बिरुवा वृक्षारोपणमा पर्याप्त ध्यान दिएका छन् त? यो आम नागरिकको प्रश्न हो। अमला खेतीमा किसानलाई सहयोग समन्वय कस्तो छ? बेल उत्पादन हुने जङ्गलमा बेलका रुखको संख्या बढाउन सामुदायिक वनका पदाधिकारीले साँच्चै भूमिका खेलेका छन् त? के हामी उपभोक्ता पनि आफै सचेत छौँ? कहिले यस्ता विषयमा टुङ्गोमा पुग्ने गरी हामीले छलफल गर्यौं? जङ्गलमा खेर गइरहेको गुर्जो लहरा जडीबुटी उद्योगलाई बेचेर उपभोक्ता वा सामुदायिक वन कार्यालयको आय आर्जनको स्रोत बनाउन नसक्नुमा सरकारको नियम कानुन मात्रै दोषी हो या राजनीतिक दलको इच्छा शक्ति पनि दोषी छ? जडीबुटीलाई सहज प्रयोगका लागि बाधक बनेका नीति नियम कानुन हेरफेर गरी नयाँ मापदण्ड बनाउन सके खेर गएका सम्पत्तिबाट लाभ लिन सक्ने अवस्था छ। कुहिएर गएका यस्ता बहुमूल्य जडीबुटी प्रयोग वा सदुपयोग गर्ने नेपालको विगतको क्षमता र आजको वर्तमान अवस्था फेरिएको छ वा उस्तै हो? जडीबुटीमा हामी नेपाल जुन हाम्रो बाउबाजे भनौँ न प्रिमिटिभ स्टेज जसलाई भन्छ नि, त्यो प्रिमिटिभ स्टेजमै छौँ हामी। जडीबुटीमा खासै कुनै परिवर्तन गरेको छैन। जस्तै मेरो पुस्ताका बाजेहरूले कोही हुम्लाबाट जुन ट्रेलमा ल्याउँथे, जुन तरिका ल्याउँथ्यो त्यस्तै अहिले पनि आइरहेछ। जुन नियम कानुन थियो त्यस्तै नियम कानुन छ। हो त्यो बेला साधन नभएर उनीहरू पैदल हिँडेर आउँथ्यो होला, जहाज चढेर जडीबुटी आउँछ, त्यति हो परिवर्तन। तर जडीबुटीको यदि सम्भावना हेर्ने हो भने विशाल सम्भावना बोकेको हो। त्यसले क्यास गर्न सक्ने कुन स्टेजसम्म हामी क्यास गर्न सक्छौँ हैन? त्यो स्टेजसम्म क्यास गर्न सक्ने हामीसँग क्षमता भएन। एउटा कोही इन्डिभिजुअलसँग हुँदैन, यो ग्रुप एफर्ट हो, सरकारी एफर्ट। सरकार पनि लाग्यो, पब्लिक पनि लाग्यो, त्यसरी गर्यो भने हामीले धेरै कुरा गर्न सक्छौँ। दर्शकवृन्द, तराईका जिल्लामा जडीबुटीको सम्भावना, अवस्था र अवसरका बारेमा तपाईको पनि यस्तै चासो र चिन्ता छ। कतिपय स्थानीय सरकारले हरियाली वातावरणका लागि एक घर एक बिरुवा कार्यक्रम ल्याएका छन्। त्यसमा यस्ता जडीबुटी जन्य बिरुवाको रोपनमा नागरिकलाई अग्रसर बनाउने तथा बिरुवाको उत्पादनलाई सहज रूपमा उद्योगसम्म पुर्याउने नीति बनाउन सके पक्कै पनि हामी लाभ लिन सक्छौँ भने बाह्य मुलुकमा निर्यात बढाउन सक्छौँ।
दर्शकवृन्द, पहाडी र हिमाली जिल्लाको जडीबुटी सङ्कलन प्रशोधनदेखि भारत, पाकिस्तान, बङ्गलादेश, फ्रान्स, जर्मनी, अमेरिका लगायतका देशमा निर्यात हुने जडीबुटीको सम्पूर्ण अवस्थाबारे चर्चा गर्नुअघि उद्यमी रविन्द्रनाथ शुक्लालाई चिनाउँदैछौँ। BSc सम्मको अध्ययन गर्नुभएका उद्यमी शुक्लाको जन्मघर कपिलवस्तु जिल्ला हो। 61 वर्ष उमेर पुग्नुभएका शुक्ला सत्य हर्बल एन्ड स्पाइस प्रोडक्ट प्रणालीका सञ्चालक हुनुहुन्छ। उहाँको उद्योग बाँके जिल्लाको जानकी गाउँपालिका 6 पिप्रहमा छ। जीवनका जिजीविसालाई अघि बढाउन मानिस आशावादी भएर निरन्तर लागि परिरहन्छ। जीवन निर्वाहका लागि सङ्घर्षशील समयमा उद्यमी शुक्ला सरकारी सेवामा प्रवेश गर्नुभएको थियो। 23 वर्षको सरकारी जागिर छोडेर उहाँ झन्डै 15 वर्ष अघि जडीबुटी व्यवसायमा लाग्नु भएको थियो। तर त्यही जागिरले नै आजको जीवन गोरेटो पहिल्याइदिएको हो। जडीबुटी क्षेत्रकै जागिरले घुमाएको देश, भोगाएको अनुभव, सिकाएको सङ्घर्ष, देखाएको निर्यातको बाटो, थाहा पाएको जडीबुटीबाट लिन सक्ने फाइदा, जम्मै कुरा त्यही जागिरको देन हो आजको अवस्था। 2037 सालदेखि 2060 सालसम्म म जागिरमा थिएँ। 2060 सालमा मैले जागिर छोडिदिएँ। मेरो जागिरको सुरुवात भयो यही जडीबुटीसँग सम्बन्धित ठाउँमा सुरुवात भयो। पहिले मैले वनस्पति विभागमा जागिर खाएँ 1 वर्ष 2 वर्ष, अनि पछि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी खुल्यो। त्यो नयाँ कम्पनीमा गएँ र त्यसमा जागिर खाएँ। मैले करिब 20 वर्ष त्यहाँ जागिर खाएँ। 2060 सालदेखि जागिर छोडेर म आफ्नै काममा लागेँ। तर मेरो यो यात्राको सुरुवात त्यही जडीबुटीदेखि नै भयो, किनभने मेरो सुरुवातै जागिरमा पनि त्यस्तै भयो। जडीबुटी प्रशोधन कम्पनी खुल्दाखेरि नयाँ नयाँ सुरुवात कम्पनी थियो। त्यो बेला उहाँहरूलाई नागरिकले यस्तो भन्थे, धेरै चुनौतीहरू थिए। कसैले आज जुन सुगन्धित तेल तपाईँले देख्नुहुन्छ, कसैले नेपालमा कहीँ कुरा गर्दाखेरि बौला बनाउँथे हामीलाई कि घाँसबाट पनि तेल निस्किन्छ, कहीँ पागल जस्तो कुरा गर्छौ भन्ने किसिमको कुरा हुन्थ्यो कि त्यो दिन हो। जागिरको अवधिमा विभिन्न जिल्लामा सरुवा हुन्थ्यो। आफ्नै व्यवसाय गर्ने सोचले सरकारी जागिर छोडेर तेजपत्ता बिक्री गर्ने पसलबाट जडीबुटीको व्यावसायिक यात्रा सुरु भयो उहाँको। तो सुरुवातमा मेरो के थियो, सानोतिनो मैले व्यापार गर्न सुरु गरेँ जडीबुटीको। पछि गएर 62 सालमा मैले एउटा सानो डिस्टिलेसन युनिट राखेर यो सत्य हर्बल प्रोडक्ट्स भनेर उद्योग घरेलु उद्योगमा उद्योग दर्ता गरेर अनि मैले तेल निकाल्ने काम सुरु गरेँ। जडीबुटीको तेल निकाल्न प्रयोग हुने मेसिन तथा केही कच्चा पदार्थको खरिद गर्दै 5 लाख लगानीबाट सुरु भएको प्रशोधनको काम हालसम्म वार्षिक 10 करोडको कारोबार हुने अवस्थामा पुगेको छ। अहिले मेरो खास यो जडीबुटीको उद्योगमा एउटा सुगन्धित तेल बनाउँछु। त्यसमा जस्तै जटामासी भयो, सुगन्धवाल भयो, सुगन्ध कोकिला छ, टिमुर छ, बेसार छ, काँचो बेसारको, अनि यो कचुरको, त्यस्ता सुगन्धित तेलहरू बनाउँछु। अर्को एउटा यो अगरबत्तीमा लाग्ने, पहिले हामीले काउलो काउलो भनेर खालि काउलोको बोक्रा आउँथ्यो पहाडबाट, हामीले पठाइदिन्थ्यौँ, बेचिदिन्थ्यौँ। तो त्यसलाई मैले ग्राइन्डिङ गरेर पाउडर बनाउँछु। त्यो हरेक अगरबत्ती इन्डस्ट्री, चाहे त्यो सानो इन्डस्ट्री होस् चाहे ठुलो इन्डस्ट्री होस्, सबको लागि त्यो नभई नहुने चिज हो। के हुन्थ्यो पहिला भने हामीले बोक्रा यहाँबाट इन्डिया पठाएँ, इन्डियाबाट त्यो पाउडर गरेर यहाँ आउँथ्यो। तो बल्ल बल्ल मेरो अलिकति क्षमता भयो र मैले एउटा राम्रै ग्राइन्डर मेसिन राखेर अब पाउडर बनाएर मैले अगरबत्ती इन्डस्ट्रीहरूलाई फिड गरिरहेको छु। भान्सा तथा अन्य स्वास्थ्यवर्धक सामग्री निर्माणमा बहुउपयोगी टिमुरको सङ्कलन, सफाई तथा निर्यातको काम पनि उद्योगको प्रमुख प्राथमिकतामा छ र बाह्य मुलुकमा वार्षिक झन्डै 15 टन निर्यात भएको तथ्याङ्क छ। टिमुर मेरो जान्छ फ्रान्समा जान्छ, जर्मनी जान्छ, अस्ट्रिया जान्छ, अमेरिका जान्छ। 4 ठाउँमा म टिमुर पठाउँछु। उद्योगको क्षमता बढेर हाल जटामसीको तेल, काँचो बेसारको तेल, सुगन्धवाल, सुगन्ध कोकिला र टिमुरको तेल निकाल्ने काम पनि उद्योगले गर्दै आएको छ। तर थप प्रविधि नहुँदा उत्पादित तेललाई प्रयोग गरी थप उत्पादन प्रोसेस गर्ने अरू उद्योग नेपालमा विस्तार हुन नसक्दा भारत लगायत विदेशी मुलुकमा कच्चा पदार्थकै रूपमा पठाउनु पर्ने बाध्यता छ। यसले आर्थिक घाटा बेहोर्नु परेको अवस्था छ। जडीबुटीमा के छ भने हरेक जडीबुटीको लागि प्रोसेसिङ गर्ने विभिन्न किसिमको विधि हुन्छ। त्यो विधि कुन टेक्निक अपनाउने, के चीज निकाल्ने र कहाँ पठाउने, कहाँ बेच्ने, त्यो जानकारी दिने हामीलाई कुनै संस्था छैन पर्टिकुलर। कसैले तपाईँ नेपालमा जानुभयो सबले भन्छ जडीबुटी प्रशोधन गरेर पठाइदिउँ।
तर गएर कसैले सोध्नुहोस्, कुनै संस्था कुनै व्यक्ति यस्तो होस् कि जसले सिकाइदियोस् तपाईँले कि ल यो जडीबुटीले यसरी प्रशोधन र यहाँ बेचिदिनुहोस्, त्यो छैन त्यस्तो व्यवस्था। त्यो एक त त्यो ग्याप छ। जुन हामी व्यवसायी छौँ, व्यवसायीको सबको त्यो पहुँच पुग्दैन कि उसले टेक्नोलोजी खोजेर ल्याओस्, मार्केट खोजेर ल्याओस्, हैन। किनभने जडीबुटी हुँदासम्म यो कमन मार्केटमा जाने चिज हो। जडीबुटी प्रशोधन हुनासाथ त्यो जाने कि त तपाईँको मेडिसिन इन्डस्ट्रीमा हो, कि त्यो हो फुड इन्डस्ट्रीमा हो, कि तपाईँको कस्मेटिक इन्डस्ट्रीमा हो। यो तीनटा इन्डस्ट्रीमा जाने हो र तीनटै बडा सोफिस्टिकेटेड इन्डस्ट्रीहरू हुन्। उनले तपाईँको क्वालिटी एप्रुभल भएन भने, क्वालिटी मिट गरेन भने तपाईँले पस्न पनि दिँदैन। त त्यो क्वालिटी चिज कसरी बनाउने त्यो टेक्निक सबलाई थाहा छैन। बनाए पनि त्यो बेच्ने कहाँ त्यो थाहा छैन। त्यसको लागि कुन कुन मेसिनरीहरू चाहियो, कसरी बनाउने त्यो कसैले जानकारी दिने छैन। कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न मध्य पहाडी तथा हिमाली जिल्लाबाट सङ्कलन भई आउने यस्ता जडीबुटीलाई प्रयोग योग्य बनाउन स्थानीय महिला पुरुष गरी 30 जनाले रोजगारी पाएका छन् भने जिल्लाका गाउँ गाउँमा जडीबुटी सङ्कलन गरेर उद्योगसम्म पुर्याउनेहरूले समेत रोजगारी पाएका छन्। खास गरी फाइदा त के, उहाँको किसानीहरूबाट हामीले किनबेच गर्छौँ, उताबाट किन्ने काम गर्छौँ, अनि यतातिर व्यापारीहरूलाई बाँड्ने काम गर्छौँ, 2 पैसा गरेर घाटा बाजा छुट्याएर। अनि प्रायःजसो उहाँको जडीबुटीले यहाँको मान्छेहरूलाई अब अर्ग्यानिक जडीबुटी भन्छ। अनि यस्ता टिमुरहरू भए, हारे भए, अनि यहाँ सुटो भयो, काउलो भयो, रिठा भए, यिनी धेरै जसो चिजहरू पाउँछ त्यस्तो। उद्यमी रविन्द्रनाथ शुक्लाको अबको योजना यस्तो छ। अबको योजना के छ भने हामीले यही जडीबुटीले एउटा प्रोसेसिङको एक स्टेपमा अरू लैजाने, त्यसको एक्सट्र्याक्टहरू बनाउने। एक्सट्र्याक्ट बनाएर त्यसलाई जस्तै हाम्रो यहाँ तपाईँको मेडिसिन कम्पनीहरू छ, फार्मास्युटिकल इन्डस्ट्रीहरू छ, तपाईँको कस्मेटिक इन्डस्ट्री छ, तिनीहरूलाई बेच्ने। त त्यो के हुन्छ भने जुन त्यही इन्ग्रेडियन्ट उनीहरूले बाहिरबाट लिएर आउँछ, त्यो बाहिरबाट ल्याउन पर्दैन। सायद हामी केही हदसम्म, सबैले त हामी फिट गर्न सक्छौँ भने छैन, किनभने त्यो क्यापेसिटी नै छैन। तर सानो स्तरमा भए पनि त्यो सुरुवात गर्ने हो। मेरो नेक्स्ट योजना त्यो रहेछ। दर्शकवृन्द, अब भने हामी सत्य हर्बल प्रोडक्ट उद्योगले उत्पादन गरेका सामग्री र प्रशोधन गरेका जडीबुटीका बारेमा जानकारी लिँदैछौँ र त्यसका लागि हामीलाई जानकारी गराउन गइराख्नु भएको छ रविन्द्रनाथ शुक्ला। यस उद्योगका उद्योगपति पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। अहिले हामी यो जुन कोठामा छौँ यहाँ चाहिँ के हुँदैछ? यो कोठामा हामीले बाहिरबाट टिमुर जुन आउँछ पहाडबाट, त्यो टिमुरलाई सफा गर्ने काम गर्छौँ। यो हाम्रो ग्रेडर मेसिन हो। यसमा जुन टिमुर आउँछ त्यसमा पहाडबाट आएको टिमुरमा धुलो, माटो, यस्तो झाँगाहरू, यसको यो हाँगाहरू, पत्ताहरू सब हुन्छ। त्यो मेसिनले के गर्छ, यसको बिया र सानो धुलो, माटो सब छुटाइदिन्छ। त यो ग्रेडर रुम हो हाम्रो। यहाँ ग्रेडिङ गर्छौँ हामी, सुरुवात यहाँबाट गर्छौँ। अनि यस पछाडि यो टिमुर यस्तो किसिमको जुन टिमुर आउँछ, यो त बिया हो, यो बिया अलग भयो, त्यसको टिमुरको फुल अलग हुन्छ। त्यो फुल जुन अलग हुन्छ त्यसलाई लगेर फेरि सफा गर्छौँ। त्यहाँ बाहिर आइमाईहरूले मान्छेले नाङ्लोमा राखेर अनि सफा गर्छौँ। त्यो टिमुर हाम्रो खाद्यमा, मसलामा त्यस्तो रूपमा उपयोग हुन्छ। यो टिमुरको बिचको फुल भन्नुभयो, अनि बिचमा दानाको कुरा राख्दै हुनुहुन्छ, यता पछाडि छ, यो थुपारेर राख्नु भएको छ। यसको चाहिँ फेरि प्रयोग केसमा हुन्छ, केही छ कि यतिकै राख्ने हो? यो दाना उसमा जान्छ। यो मञ्जन बनाउने जुन टुथ पाउडरहरू छ, यो दानामा टिमुरसँग मिसाएर त्यसमा बिक्री हुन्छ अनि उनीहरूले लगेर मञ्जन बनाउँछ। अहिले हामी यो सत्य हर्बल प्रोडक्ट्सको ड्राइङ चेम्बरभित्र छौँ। यहाँ मैले के छ भने हाम्रो विभिन्न किसिमको जडीबुटीहरू सुकाउने ठाउँ हो। जस्तै कुनै भिजेको आउँछ, कुनै हामीले धोएर सफाउनु पर्छ, कोही के गर्नु पर्यो भने यसभित्र राखिदिन्छौँ। अनि यसमा चारैतिरबाट बन्द भएको हुनाले घाम बढी, हिट बढी हुन्छ, त्यसले गर्दा यो सुकाउँछौँ। यहाँ विभिन्न किसिमको जडीबुटीहरू सुकाउँछ। जस्तै यो रिठा छ, यो अलिअलि गिलो छ, यहाँ राखेको कारण के हो भने 2-4 दिनमा यो सुकेर सफा हुन्छ अनि यसलाई हामी पठाउँछौँ। सबै यो तपाईँको प्युठान, सल्यान, जाजरकोट, दैलेख, सुर्खेत सबै जिल्लाबाट यहाँ दार्चुलासम्मको रिठा यहाँ नेपालमा आउँछ। यो खास गरी प्युठानबाट आएको रिठो हो। त्यसलाई हामी प्रशोधन गरेर बिक्री गर्छौँ। के प्रयोगमा आउँछ यो रिठो चाहिँ? यो रिठो तपाईँको स्याम्पू बनाउने, फेस क्रिमहरू बनाउने,
तपाईँको के अरे फेस वासहरू बनाउने त्यस्तो काममा यो प्रयोग हुन्छ। तपाईँहरूले यो उताबाट आएको यो जुन रिठो छ नि यसलाई चाहिँ प्रशोधन गर्ने कुराहरू गर्नुहुन्छ कि यहाँ चाहिँ के प्रोसेस भएर हामीले के गर्दैनौँ कि यत्तिकै एजिटी रिठा पठाइदिन्छौँ कि एक स्टेपको अर्को प्रशोधन हुन्छ। यसलाई फुटालेर यसरी यसको बियाँ निकालिदिन्छौँ। यो बियाँ यो जुन छोकरा छ यो तपाईँको कपडा धुने काममा यो प्रयोग हुन्छ। वासिङ मसिनहरूमा हाल्छन् मान्छे, यो विदेशमा एक्सपोर्ट हुन्छ यो रूपमा। यो बियाँ निकालेपछि यो रूपमा यो बाहिर जान्छ। यसलाई म इटली, पोल्यान्ड, जर्मनी त्यस्तो ठाउँमा एक्सपोर्ट पनि गर्छु। कसरी यसको जस्तो बाहिर पठाउँदाखेरि कति पर्न आउने हुन्छ यसको रेट चाहिँ? यो रेट त धेरै महँगो पर्दैन, करिब करिब $2 जतिमा जाँदो रहेछ यो। दर्शकवृन्द, अब भने हामी जटामसी प्रशोधन या तेल निकाल्ने कुराहरू भइरहेको ठाउँमा जाँदैछौँ। त्यहाँ के हुन्छ अरू कुराहरू त्यसपछि हामी जानकारी लिन्छौँ। यो जटामासी जस्तै तपाईँले यो भने नि हामी ड्राइङ चेम्बरमा छौँ। यो जटामासी हो तेल निकालिसकेपछि तेल निकाल्ने क्रममा यो भिज्दो रहेछ। भिजेर धेरै मोइस्चर हुन्छ यसमा। त्यसलाई यहाँ राखेर हामी सुकाइदिन्छौँ। यसरी सुकाएपछि यसरी यो जुन बोरा यिनीहरूले बोक्छन् यसरी बोरामा प्याक गरेर अनि बाहिर पाकिस्तान हामी यसलाई एक्सपोर्ट गर्छौँ। के फाइदा चाहिँ हुन्छ अब यसलाई चाहिँ यो तेल निकालिसकेकोलाई चाहिँ केमा प्रयोग गर्ने? यो तेल निकालिसकेको उनले धुपमा बनाउने। त्यसै तपाईँको यो गल्फ कन्ट्रिजमा हामीले अगरबत्ती बाल्छौँ त्यस्तै त्यहाँ बखुर भन्ने एउटा प्रोडक्ट बन्छ। त्यो पनि सेन्टकै लागि हो। त्यो बखुर बनाउनमा यो उपयोग हुन्छ। त्यसपछि हुक्का बनाउने तमाकुहरूमा उपयोग हुन्छ। अरू विभिन्न किसिमले उनीहरूले उपयोग गर्छ। यहाँबाट हामीले पाकिस्तान पठाउँछ, पाकिस्तानले फेरि अरू प्रोडक्टहरू बनाएर बाहिर पठाउँछ। अब हामी डिस्टिलेसन युनिटमा छौँ जहाँ हामीले जटामासीको तेल निकाल्छौँ। फ्रेस जटामासी जुन पहाडबाट आउँछ त्यो जटामासीहरू यो ट्याङ्कहरूमा यो 4वटा ट्याङ्कहरूमा भर्छौँ। त्यसबाट त्यो तलको लाइन पाइप लाइन हेर्नुहोस्, त्यसबाट स्टिम दिन्छौँ हामी। स्टिम दिएर त्यो पाक्छ। पाकेर उताबाट त्यो जटामासीको तेल र पानी एकैचोटि त्यो ट्याङ्कमा जम्मा हुन्छ अनि त्यसबाट तेल मात्रै हामी छुटाइदिन्छौँ, पानी बगाइदिन्छौँ। अब त्यसको रिप्रोसेसिङ कसरी युज गर्छ त्यति खासै हामीलाई थाहा हुँदैन। त्यो त अब जो ब्लेन्ड बनाउँछ, जसले फ्लेभर र पर्फ्युमहरू बनाउँछ तिनीहरूलाई थाहा हुन्छ कुन चिज कति मात्रामा मिलाएर कस्तो पर्फ्युम बन्छ। जडीबुटीको उत्पादन तथा प्रयोगमा सिप र ज्ञान बढाउन सरकारले पहल थाल्न जरुरी छ। नागरिकले साथ दिन जरुरी छ। साना साना कानुनी अडचनलाई फुकाएर खेर गएको जडीबुटीबाट आर्थिक समृद्धि गर्ने बेला आएको छ। प्रशोधनका लागि ज्ञान, सिप तथा प्रविधि विस्तारमा सरकारले व्यवसायीहरूलाई अपेक्षाकृत सहयोग गर्न सके देशभित्रका यस्ता सम्पत्ति स्वदेशमै प्रशोधन गरी थप महँगो मूल्यमा निर्यात गर्दै सुखी नेपाली समृद्ध नेपालको सपना साकार पार्न महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। उद्यमी रविन्द्रनाथ शुक्लाको यो उद्यम व्यवसाय, जडीबुटी व्यवसाय, सङ्कलन केन्द्र या प्रशोधन केन्द्रका विषयमा आजको श्रृङ्खला कस्तो लाग्यो तपाईँले प्रतिक्रिया जनाउन सक्नुहुनेछ। नेपाल प्राकृतिक रूपमा निकै धनी छ, प्राकृतिक स्रोत साधनले सम्पन्न छ। बहुमूल्य जडीबुटी लगायतका सामग्रीहरूको सही सदुपयोग गर्न सक्यो भने हामी पक्कै पनि छिट्टै आर्थिक समृद्धितर्फ लम्किन सक्छौँ। यति भन्दै म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।